नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, आगामी वैशाखमा हुने स्थानीय चुनावको तयारी तीव्र भइरहेको छ। चुनावका लागि निर्वाचन आयोगमा 111वटा दल दर्ता भएका छन्। यति धेरै दल भए पनि अहिलेकै संसदको गणितलाई हेर्ने हो भने जम्मा 6वटा दलले राष्ट्रिय मान्यता पाएका छन्। त्यसबाहेक सत्ता राजनीतिमा समेत यिनै 6वटा दलको प्रमुख भूमिका देखिएको छ। आज हामी कस्ता राजनीतिक दल देशका लागि आवश्यक हुन्, नेपालमा पदका लागि पार्टी विभाजन गर्नेदेखि वैकल्पिक भनिने दलले समेत जनमत पाउन नसक्नुको कारण र नयाँ दल गठन हुने क्रम झनझन बढ्नुको विषयलाई नै प्रस्तुत गर्दैछौँ। पछिल्लो समय दलहरू टुटफुटबाट ग्रसित छन्। स्थानीय, प्रदेश र संघीय निर्वाचनको सम्मुखमा नेपालका दलहरू टुटफुट र विभाजनबाट गुज्रिरहेका छन्। केही दलबाट भने नेतृत्वमा विचलन आएको भन्दै समूह नै अलग भएर अन्य दलमा समाहित पनि हुने क्रम जारी छ। गएको केही महिनादेखि नेपाली राजनीतिमा यही क्रम चलिरहेको छ। त्यसो त पछिल्लो समय दल विभाजन हुने र टुटफुट हुने कार्यको सुरुवात भने नेकपा एमाले र नेकपा माओवादी केन्द्रबाट भएको भए पनि अहिलेसम्म आइपुग्दा नेपाली कांग्रेस बाहेक अन्य सबै पार्टी यसको शिकार बनिसकेका छन् र केही बन्ने क्रममा देखिएका छन्। जस्तै नेकपा माओवादी र एमालेको जस्तै अहिले फुटमा आएर चाहिँ अहिले जुन तत्कालीन नेकपा एकीकृत फुटेर अहिले 3 टुक्रा भयो हामीले देखेका छौँ। समाजवादी, त्यस पछाडि गएर यतापट्टि नेकपा माओवादी, त्यसपछि एमाले, यिनीहरू देखिएका छन्। तर यो देखिनुको कारण नै के हो त? एकले अर्काको अस्तित्व स्वीकार नगरिदिनु नै त्यो मूल कारण हो भन्ने लाग्छ। यता आफूलाई कट्टर राजावादी भन्ने राप्रपा पूर्व अध्यक्ष कमल थापाले पनि हिन्दू राष्ट्र मात्रै बोक्ने राजा नबोक्ने भन्दै राप्रपा नेपाल बनाए। मंगिरमा सम्पन्न राप्रपाको महाधिवेशनबाट अध्यक्षमा पराजित थापाले पूर्व राजाको डिजाइनमा आफूले निर्वाचन हारेको दावी गर्दै आएका थिए भने आफैले राजनीतिमा ल्याएका राजेन्द्र लिङ्गदेललाई नेतृत्व मान्न नसकेपछि उनी अलगिएका हुन्। अर्कोतिर आफूलाई परिवर्तनकारी शक्ति ठान्ने रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझामा पनि आन्तरिक कलह व्यापक मात्र छैन, एक अर्काको नेतृत्वलाई स्वीकार गर्न नसक्ने अवस्था सृजना भएपछि चोइटिएको छ। 5 वर्ष अघि जब एमाले र माओवादी मिलेर नेकपा बन्यो तब नेपाली राजनीतिमा मिल्ने हावा चल्यो। अहिले नेकपा फुटेसँगै फुटको हावा चलेको छ। फुटको पछाडि हरेक राजनीतिक दलले सैद्धान्तिक कारण पेश गर्ने गरेका छन्, तर खासमा उनीहरू बीच आन्तरिक लेनदेन, हिसाब किताब, भागबण्टा नमिलेपछि बल्ल फुटको चरणमा पुग्ने गरेको देखिन्छ। आवरणमा सैद्धान्तिक कारण दिए पनि दल विभाजन तीव्र गतिमा भइरहेको परिवेश हेर्दा चुनावको बखतमा बेग्लै प्रकारको वातावरण र समीकरण बन्ने हो कि भन्ने संकेतहरू देखिन थालेका छन्। दर्शकवृन्द, स्थानीय, प्रदेश र संघीय निर्वाचनको सम्मुखमा नेपालका दलहरू टुटफुट र विभाजनबाट गुज्रिरहेका छन्। केही दलबाट भने नेतृत्वमा विचलन आएको भन्दै समूह नै अलग भएर अन्य दलमा समाहित पनि हुने क्रम जारी छ। निर्वाचन नजिकै गर्दा जनमत बटुल्न भए पनि ध्रुवीकरण हुनुपर्नेमा किन विभाजन रोज्ने गरेका छन् दल र दलका नेतृत्वले? आगामी स्थानीय चुनावका लागि निर्वाचन आयोगमा 100 भन्दा धेरै दल दर्ता भएका छन्। फरक विचार, फरक धार र राजनीतिक दल देशका लागि आवश्यक हुन्। तर नेपालमा भने पदका लागि पार्टी विभाजन गर्नेदेखि वैकल्पिक भनिने दलले समेत जनमत पाउन सकेका छैनन्। तर पनि नयाँ दल गठन हुने क्रम भने झनझन बढिरहेको छ। आगामी वैशाखमा हुने स्थानीय चुनावको तयारी तीव्र भइरहेको छ। चुनावका लागि निर्वाचन आयोगमा 111वटा दल दर्ता भएका छन्। यति धेरै दल भए पनि अहिलेकै संसदको गणित हेर्ने हो भने जम्मा 6वटा दलले मात्रै राष्ट्रिय मान्यता पाएका छन्। त्यसबाहेक सत्ता राजनीतिमा समेत यिनै 6वटा दलको प्रमुख भूमिका देखिएको छ। संसदको अङ्कगणित हेर्दा 2 देखि 3वटा राजनीतिक दलकै वरिपरि सत्ता राजनीति घुमिरहेको छ। तर हाम्रोमा भने दल दर्ता गराउने अभियान जस्तै भएको छ। प्रजातन्त्रपछि दलहरू निर्माण हुने क्रमसँगै विभाजन समेत भइरहेको छ।
तर मिश्रित निर्वाचन प्रणाली सुरु भएसँगै दल दर्ता सङ्ख्या झनै बढेको छ। प्रमुख राजनीतिक दलका नेताहरू अहिले जस्तो धेरै राजनीतिक दल आवश्यक नरहेको बताउँछन्। जब हामीले 2046 सालमा बहुदलीय प्रजातन्त्रको अभ्यास फेरि पुनः प्रारम्भ गऱ्यौँ जनआन्दोलन 1बाट, त्यसपछि दलहरूको सङ्ख्या बढेको थियो। तर जब 62-63 को आन्दोलन भयो त्यस पश्चात चाहिँ दलहरू बन्ने प्रक्रिया, क्षेत्रीय दलहरूको निर्माण हुने प्रक्रिया, निर्माण भइसकेपछि दलहरूको विभाजन हुने प्रक्रिया, सँगसँगै सङ्घीयताको प्रारम्भ भइसकेपछि हामी कहाँ दलहरू क्षेत्रीयताको हिसाबले, जातको हिसाबले, कहीँ चाहिँ धर्मको हिसाबले र भइरहेका मौजुदा ठुला पार्टीहरूमा पनि जुन स्प्लिट आउने प्रारम्भ भयो, त्यसकारणले दलहरूको सङ्ख्या बढेको देखिन्छ एकातिर। दोस्रो, हामी 62-63 को आन्दोलनपछि हामीले इन्क्लुसिभ डेमोक्रेसी मात्र नभएर समानुपातिक प्रजातन्त्रको जुन हामीले अभ्यास गऱ्यौँ कि एउटा पार्टीले ल्याएको मतको कारणले हामीले सङ्घमा या प्रदेशमा सांसदहरू पठाउन सकिने वातावरण बनायौँ, मिश्रित निर्वाचन प्रणालीमा हामी प्रवेश गऱ्यौँ। त्यसपछि राजनीतिक कर्मीहरूलाई अथवा केही सानो समूहलाई पनि के लाग्यो भने हामीले निश्चित समूह निर्माण गरौँ र त्यो निर्माण गरिसकेपछि केही जनमत गोलबद्ध गर्न सक्यौँ भने हामी राज्यको संरचनामा पुग्न सक्छौँ भन्ने जुन अभ्यास देखियो, त्यो अभ्यासको कारणले गर्दाखेरि राजनीतिक दलहरू बन्ने प्रक्रिया, निर्माण हुने प्रक्रिया, दर्ता हुने प्रक्रिया र निर्वाचनमा जाने प्रक्रिया बढेको हो। राष्ट्रिय आवश्यकता त होइन, तर केही समूहहरूलाई के लागिरहेको छ भने हामी नभइकन, हाम्रो उपस्थिति नभइकन मेन स्ट्रिम पोलिटिक्स चाहिँ अगाडि बढ्दैन भन्ने जो उहाँहरूलाई लागेको छ र त्यसकारणले र वा दल मार्फत राज्यको स्रोत साधनमा आफ्नो पहुँच पुर्याउने उहाँहरूको जुन ध्येय छ, त्यो ध्येयले गर्दा दलको सङ्ख्या बढेको हो। तर यति धेरै दल, यति धेरै म्यानिफेस्टो चाहिँ त्यति आवश्यक हो भन्ने मलाई चाहिँ लाग्दैन। नेपाल संविधानत बहुदल राष्ट्र हो, त्यसैले पनि दल दर्ता यति मात्रै गर्ने भन्ने कुनै पनि सीमा भने छैन। तर अघिल्लो पटकको तुलनामा यो पटक दल दर्ता भने धेरै नै भएका छन्। पुराना दलले धेरै आशा जगाउन नसकेको बेला नेपालमा अझ धेरै नयाँ दल थपिनुमा कुनै आपत्ति जनाउन नहुने राजनीतिज्ञहरूको भनाइ छ। जति बढी दल दर्ता भएर जनताको बीचमा आयो त्यति चाहिँ डेमोक्रेटिक एक्सरसाइज हुन्छ र त्यो डेमोक्रेटिक एक्सरसाइजबाट विचारको जुन मन्थन हुन्छ जनताको बीचमा, त्यसबाट एउटा छानिएर प्रतिनिधित्व गर्न त आखिर जनताले त्यसमध्येको जुन सबभन्दा बढी मत पाउनेले प्रतिनिधित्व गर्न पाउँछ। सिट लिमिटेड छ प्रतिनिधित्व गर्ने भनेपछि आउने सङ्ख्या त तोकिएको छ नि संविधान मार्फत प्रतिनिधिको। त्यसले गर्दा जुन दलबाट भए पनि जनताले मन पराएको दलीय व्यवस्थामा दल मार्फत पठाइदिएपछि त्यसले त्यो माझिएर आएको जति बढी दल हो त्यसले माझिएर आएको जनप्रतिनिधिबाट खारिएको विचार आउँछ। निर्वाचनमा भाग लिनलाई दल दर्ता गराएको 80 वटा, त्यसमा लेजिटिमेट भएको 79 वटा दललाई नबोलाइकन छलफलमा अब यो निर्वाचनमा के छ कमी कमजोरी, के सुझाव लिनुपर्ने, कसो गर्नुपर्ने, त्यो लेजिटिमेट दललाई, कानुन बमोजिम दर्ता भएको दललाई नबोलाइकन उहाँहरूले फेरि पनि यहाँका ठुला दल, भनाउँदा दल अथवा योभन्दा पहिला चाहिँको निर्वाचनमा भाग लिइसकेका दल भन्ने एउटा क्राइटेरिया, त्यस्तो खालको फगत एउटा आफ्नो मनगढन्त क्राइटेरिया बनाइदिएर उहाँहरूले नि आफ्नै खालको विचार फेरि पनि नि त्यसरी सेलेक्टिभ विचार जुन लाद्न खोज्नुभयो, यो नै सबभन्दा घातक हाम्रो मुलुकमा यहाँले जुन भन्नुभयो नि, एकातिर बढीभन्दा बढी दल दर्ता गरेर प्रजातन्त्रको एक्सरसाइज गर्ने आधार, त्यसको लागि संवैधानिक स्वतन्त्र संवैधानिक निकाय निर्वाचन आयोग, तर त्यो निर्वाचन आयोग पनि अहिले निरीह राज्य सरकार र प्रतिनिधि सभामा भाग लिएको दल अथवा निर्वाचनमा भाग लिएको दल भने एउटा टेको लगाएर जुन 17 वटा दललाई अस्ति छलफल गरायो, यो चाहिँ बहुतै नकारात्मक कुरो हो। एउटा स्वतन्त्र संवैधानिक निकाय कुनै राज्यको, कुनै सरकारको, कुनै एउटा संसदको छायामा परेर हो प्रतिनिधित्व गर्नलाई संसद जनताकै थलो भन्छ, तर प्रतिनिधि बस्ने आफ्नो विचार राख्ने निर्वाचनबाट आइसकेका प्रतिनिधि जुन छानिया छ जनताको त्यो प्रतिनिधि हो। तर अब त नयाँ म्यान्डेट लिन जान लागेको निर्वाचन आयोगले त्यो पुरानो धङधङीमा उहाँहरू नै बलिया, त्यो बलिएलाई नै फेरि अब त्यो साथ दिनुपर्छ अथवा तिनीहरूलाई नै बलियो बनाइराख्नुपर्छ भन्ने खालको विचार राख्नुहुन्न, सोच राख्नुहुन्न। त्यसको म्यान्डेट सकिने बेलामा जब नयाँ दल निर्वाचनमा भाग लिनलाई दर्ता गराइसकेपछि अब दर्ता भएको दललाई एक रूप, एक ना समान हिसाबले चाहिँ उहाँहरूले सबैलाई हेर्नु पर्यो, कसैले ठुलो कसैले सानो हेर्नु भएन। राजनीतिक दल धेरै हुनु आफैमा नराम्रो त होइन, तर कानुनले तोकेको थ्रेसहोल्ड समेत कटाउन नसक्ने अहिलेका दल बग्रेल्ती भइरहेका बेला
धेरै दल दर्ता हुँदा भने असामान्य देखिने विज्ञहरूको भनाइ छ। वैकल्पिक राजनीति गर्ने भनेकै दलमा पदका लागि पार्टी विभाजन हुने अहिलेको अवस्थामा नयाँ दर्ता हुने दलको औचित्य समेत खासै देखिएको छैन। दर्शकवृन्द, 3.5 वर्ष अघि राष्ट्रिय राजनीतिमा प्रभाव जमाउन भन्दै एकीकृत भएका मधेस केन्द्रित दल अहिले चिरा भएका छन्। तत्कालीन जसपा विभाजन भएर लोसपा नामको अर्को दल बनेको छ। त्यसबाहेक सूर्य चिन्हबाट चुनाव लडेका हृदय त्रिपाठीले समेत अर्को दल दर्ता गरेका छन्। मधेस केन्द्रित दल मात्र होइन, नेपालमा धेरै जसो पार्टीहरू आन्तरिक खिचातानीबाटै फुट्ने गरेका छन्। 3.5 वर्ष अघि राष्ट्रिय राजनीतिमा प्रभाव जमाउने भन्दै एकीकृत भएका मधेस केन्द्रित दल अहिले चिरा भएका छन्। तत्कालीन जसपा विभाजन भएर लोसपा नामको अर्को दल बनेको छ। त्यसबाहेक सूर्य चिन्हबाट चुनाव लडेका हृदय त्रिपाठीले समेत अर्को दल दर्ता गरेका छन्। मधेस केन्द्रित दल मात्रै होइन, नेपालमा धेरै जस्तो पार्टीहरू आन्तरिक खिचातानीबाटै फुट्ने गरेका छन्। यसकै उदाहरण हुन् मधेसी दल। सिद्धान्त र विचारमा अडिग हुन नसक्दा जातीय र क्षेत्रीय नाराबाट उठेका मधेसी दलहरू पनि यति बेला टुटफुट र जुटमा अल्छिरहेका छन्। दलहरूमा विभाजन आउनुको मुख्य कारण दलीय स्वार्थसँगै व्यक्तिगत स्वार्थ भएको दलहरूका नेताहरू नै बताउँछन्। दलीय सामूहिक स्वार्थ त्यो पनि पुरै नभनौँ, त्यसभित्र पनि केही व्यक्तिगत स्वार्थ, राज्यको स्वार्थ नहेर्ने, दलीय स्वार्थ हेर्ने र त्यसमा चाहिँ व्यक्तिगत स्वार्थ हेर्ने भएपछि ग्रुपमा चाहिँ नि त्यो स्वार्थको लागि विभाजित हुने क्रम बढी छ। सैद्धान्तिक आधारमा वैकल्पिक प्रजातान्त्रिक शक्तिका रूपमा स्थापित गराउने भन्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले तत्कालीन माओवादी केन्द्रबाट अलग भएर 4 वर्ष अघि नयाँ शक्ति पार्टी खोलेका थिए। तर अहिले उनले आफ्नो पार्टीलाई मधेस केन्द्रित दल जसपासँग समाहित गरेका छन्। दलहरू विभाजन भएर फुट्नुमा फरक विचार र धार भएको नेताहरूको दाबी छ। प्रमुख 3 वटा कारण मैले बुझेको छु। एउटा कारण के हो भन्ने स्कुलिङ फरक भयो, जस्तै दर्शन विचार नै फरक भयो के विभिन्न विचारधारा बोकेर आएको व्यक्ति एक ठाउँमा जम्मा भए। दोस्रो फरक के हो भने कार्यशैली पनि मिलेन। कार्यशैली अब स्कुलिङ फरक हुन बित्तिकै कार्यशैली पनि फरक पर्दो रहेछ। र तेस्रो महत्त्वपूर्ण विषय के हो भन्ने सत्ताको निम्ति पनि पार्टी फुट्ने। त प्रमुख रूपमा यो 3 वटा कारण चाहिँ देखिन्छ। एउटा स्कुलिङको फरक, एउटा कार्यशैलीको फरक र अर्को चाहिँ सत्ताको निम्ति। त्यो 3 वटा कारणले गर्दाखेरि नेपालको प्रायजसो पार्टीहरू यही कारणले गर्दा फुटेको देखिन्छ। मधेसमा शासक शासित मनोविज्ञान प्रबल छ, तर उचित निष्कर्ष लिन नसक्दा भने दलहरूको चरित्र एकल भएको विज्ञहरूको तर्क छ। हरेक पटक भत्किने र जोडिने पार्टी प्रवृत्तिले जनमानसमा गलत सन्देश मात्र जाने समेत देखिएको उनीहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कवीर सिंह ठकुरीका साथमा सुस्मिता बानिया, काठमाडौँ। दर्शकवृन्द, नेपाल संविधानतः बहुलवाद राष्ट्र हो, त्यसैले पनि दल दर्ता यति मात्रै गर्ने भन्ने कुनै पनि सीमा छैन। तर अघिल्लो पटकको तुलनामा यो पटक दल दर्ता भने धेरै नै भएका छन्। पुराना दलले धेरै आशा जगाउन नसकेका बेला नेपालमा अझ नयाँ धेरै दल थपिनुमा कुनै आपत्ति जनाउन नहुने राजनीतिज्ञहरूको भनाइ छ। राजनीतिक दल धेरै आफैमा नराम्रो त होइन, तर कानुनले तोकेको थ्रेसहोल्ड समेत कटाउन नसक्ने अहिलेका दल बग्रेल्ती भइरहेका बेला धेरै दल दर्ता हुँदा भने असामान्य देखिने विज्ञको तर्क छ। हस् त, आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।